अन्धविश्वास भनेको के हो भन्ने कुरामा हामी टू क्लासमा थ्री क्लासमा होला कि दुई तिन क्लासमा पढ्दाखेरि अनि एउटा गेङ थियो हाम्रो अनि हामी त्यो दिपनगर कुला भन्नेमा एउटा कुलोमा पौडी खेल्न गइन्थ्यो कि साना कमल सर होइन रोकिन्न अनि कमल सर अनि हामी पौडी खेल्न गइन्थ्यो होइन अनि पौडी खेल्दाखेरि प्रायः हामी ड्रेसमा गइन्थ्यो कि स्कुलबाट आएर सिधै अथवा ए त्यो माहौलै त्यस्तै थियो नि त अहिले जस्तो बच्चाले पाउने सुविधा त्यहाँ त्यो थिएन अनि स्कुलबाट आएर झोलासोला फरक कसरी कसरी ड्रेसमै कसरी गइन्थ्यो कि गइन्थ्यो अनि त्यहाँ प्रायः एउटा समस्या के हुन्थ्यो भने कपडाहरू हराउने कि हराउँदा साटिने चोरी हुने चोर्ने पनि हुन्थ्यो या साटिन्थ्यो कि त्यहाँ केटाहरू 15-20 जना गएर झ्याम कुल्ला फुँगाल्ने हो के अनि त्यो गर्दाखेरि अनि त्यो कहिले कहिले कपडा अर्कै पर्ने कि सर अनि केटाहरू चाहिँ के कुरा अन्धविश्वासमा जोडिरहेको छ मैले कमल सर तपाईँले भनेको कुरामा ओरिजिनल पर्छ भन्ने कुरामा अनि त्यसपछि केटाहरू कुरा गरियो या कताबाट थाहा पाइयो के भयो त्यहाँ के भन्यो भने खरानी त्यो एउटा खरानीको टिको लगाएर गयो भने कपडा साटिन्न भन्ने भयो कि सुरज सर होइन मैले त कहिल्यै बिर्सिन्न के त्यो खरानीको टिको लगाएर गयो भने आफ्नो कपडा साटिन्न भन्ने भयो अनि हो भनौँ मैले के अरे टक्क टिको यहाँ लगाएर अनि गएँ गएँ अनि अब त कपडा साटिन्न नि त ठुक्क छु नि म त एउटा झोला सोला राखेँ कपडा एउटा खोलेँ ट्याक्क अनि अब स्विमिङ हो के अरे स्विमिङ कस्तो लगाएर हगेर गर्ने त आएको तपाईँलाई सबै छ्याक्क उतार्दै पानीमा डाइभ हालियो अनि ओठ निला हुन्छ नि पानीमा डुब्यो कति डुब्यो कति डुब्यो घर घर भाखान पानी नगर सम्भवको डुब्ने अनि खेलियो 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 अब हिँड्ने बेला भयो साँझ पऱ्यो अथवा के भयो हिँड्ने बेला भयो अब घर गएन नि सजाय मौत हुन्छ भन्ने भएपछि निक्लियो बाहिर आएर हेरेको त कपडै छैन त्यो दिन के झन् त्यो कपडा के केही पनि छैन कि म त पागल भएँ अब झोला चाहिँ छ फेरि स्कुलको अनि त्यो ढाक्ने कुरो झोला ढाकेर अनि घर आए साझा अनि आमाले सोध्नुहुन्छ त आमा मेरो आमा सायद जिउँदै हुनुहुन्थ्यो आमा अनि आमाले कपडा खाइ बासँग त बोल्ने कुरै हुन्थेन के अरे बासँग त फेरि बाल त उचाल्दो फाल्ने के अरे बाल त कस्तो हुँदा अरे पराल झाडेर झाट्ने हो कि बुढोले त फेरि आउनु होइन परेशले भ्याउँछ भने कुराहरू होला है बाल त मेरो कस्तो भन्दा त धानको हुन्न मुटा धान झाट्ने होइन नि केटाहरूलाई पिट्ने भनेको त्यसरी हो नि कमल सर यसरी गाला होइन के अरे च्याप्पो समात्ने त्यहाँबाट यसरी झाट्ने हो के अरे बासँग कुरा हेर्नु परेन अनि आमाले चाहिँ अनि खोइ त्यहाँ कपडा कपडा टिको लगाएर गएर हराउनु भनेको र आजै चाहेर आऊ भनेको सर हुन्छ त्यहाँदेखि अन्धविश्वास भन्ने कुरा छ नि सर यो त्योमा चाहिँ यो यसलाई चाहिँ मैले भन्दिनँ है सर यो युएसमा अहिले युएसमा मेरो मिल्ने साथी हो स्कुलको स्कुल सानो क्लासको तपाईँ सुरज सरसँग परिचय नहुँदै हो सर तपाईँलाई तपाईँसँग परिचय नहुँदै हो सुरज ढकाल भन्ने साथी हुनुहुन्छ निर्मल म विजय अनि तोयेश्वर हामी चाहिँ मिल्थ्यौँ सानोमा एकदमै अनि त्यो साथीले यही यही अध्याय के यही लेसन सर परम सरले पढाउनुहुन्थ्यो अनि यो पहिला पहिलाको पढाइ तल थाहा नि त अगाडि आएर बितेका बितेका कालमा कालमा हगेर हामी लेफ्ट हामी राइट त्यसपछि अनि घोकेर आइजा भनेको त सुरजले त्यो बितेका कालमा घटेका घटनाको विवरणलाई इतिहास भनिन्छ भनेर नागरिकले पढाइदिने कि त्यो सुरजले यत्रो दिमाग हो क्या त्यही अहिले पनि अब राम्रो गर्यो नि त उसले युएस आर्मी सार्मी छोड्यो कता कता आफ्नै के गर्छ अनि त्यो हामी कहिले कहिले कुरा युएसबाट आएर त्यही कुरा हेर्छौँ कि प्रायः हामी यसो बस्यो भने त्यहाँ मैले कहिले बिर्सिनँ कि सर तपाईँले भन्नु नि सम्पूर्ण विवरण भन्नु नि होइन यथार्थ विवरण भन्नु नि त होइन सर यथार्थ भन्ने होइन यथार्थ होइन बितेका कालमा घटेका घटनाहरूको विवरणलाई इतिहास भनिन्छ अनि के त्यो चार पेज पुरै त्यो त्यसले चार पा त्यो पानै कि पुरा नहेरिकन पढाइदियो कि अनि यहाँ कपाल यस्तो डढ्ने तपाईँलाई त बत्ती बाँदर पढ्ने नियम हुन्थ्यो नि त अनि त्यो चाहिँ उसले चाहिँ कहिले कहिले चाटे पाटे भएर आउने कि अनि यो के हो तर सुरज यो के हो भनेर सरले सोद्धाखेरि पढ्दा पढ्दै निदाएको छु भन्थ्यो क्या यो बिओ पनि विद्यार्थीलाई म्यासेज हो क्या त्यसै सफल भइन्न क्या त्यसको जुन त्यो पढाइ जुन पढ्ने शैली थियो नि जुन पाराले पढ्थ्यो नि केही बन्नको लागि पढाएको थियो क्या त्यसले तर अहिले एकदम वेल सेटल छ युएसमा छ ड्राइभर्स अनि हामीले कसैलाई सोध्ने हो कि सर मेरो हिसाबले मसिना माविमा पुग्ने क्रममा छौँ हामी एक्सपर्ट क्विज मेरो गाडी अहिले 10 छ पानीको स्पिड विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति कति रहन्छ भन्ने कुरा पनि आज त्यसले अर्थ राख्छ किन अन्त पानी परेछ भनेर विद्यार्थी तलमाथि गऱ्यो भने बर्बाद हुन्छ
र पनि हामी जाँदैछौँ यो ठाउँ के छ अवस्था? यो नेचुरल ब्लर इफेक्ट भयो कि यो त पानीले गर्दाखेरि है यसो आयो भने त अनि फेरि पानी कति आएको भन्ने कुरा त यो यहाँ जाउँ न गाडीको स्पिड गाडीको स्पिड त कति छ 40 छ ड्राइभरको ड्राइभिङ गर्ने क्यापेसिटी हेर्नु कसरी गरेर मैले आँखा बाहिर निकालेँ नि वाइपर अन्त बाहिर अमल सर मैले यो आँखा छ नि वाइपर अन्त बाहिर राखेको छु कि अहिले फेरि मैले एकदम बढी इन्जोय गर्ने पानीमा हो नि कमल सर मैले गर्मी एक सेकेन्ड सक्दिनँ कि तर पानीमा स्विमिङ पुल यता उता यस्तो भेटायो भने अब यस्तो भिन्न म घर भएको यो कमल सर म घर भएको स्वाट छतमा जान्थेँ कि अहिले यस्तो आनन्द आउँछ कि पानीमा भन्न मलाई गाली पनि गर्छ मलाई गाली पनि गर्छन् बुढो मान्छे भएर कहाँ पानीमा भिजेको पनि भन्छन् मलाई तर मैले बहुत इन्जोय गर्छु के पानीमा जस्तो यो अहिले देखेछ नि मलाई बहुत मजा आइरहेको छ क्या पानी यो होटेल हो या रेसिडेन्टल घर हो यो एकदम यो चाहिँ कन्फ्युज छ यो राम्रो इन्भेस्ट गरिरहेको छ यो घरमा मलाई होटेल जस्तो लाग्छ यो ठाउँमा यदि घर हो भने बस्नको लागि बनाइएको ठुलो इन्भेस्टमा बनाइएको छ क्या यो क्यामेरामा फोटो पनि खिचेको र होइन त्यो गरेको कमल सर हिजो कार्यक्रम कस्तो भयो समग्र कतिजना पत्रकार आउनुभएको थियो 15 होइन 16 पत्रकार 10 चाहिँ गेस्ट 26 चाहिँ आउनुभएको थियो होइन हामी 4-3 हिजो कार्यक्रम समग्रमा राम्रै हो मिडियाले कतिको कभर गर्छ भन्ने कुरा हो दतियान गरी न यो खुदा बगर स्कुल कहाँ छ ऊ त पहिलो अगाडिको ए लास धन्यवाद धन्यवाद